नमस्कार समसामयिक प्रस्तुति कार्यक्रम बुद्ध राइजमा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ चाहे त्यो राज्यको उच्च पदस्थ कर्मचारी किन नहोस् चाहे सरकारको नेतृत्वमा रहेका विभिन्न राजनीतिक दलका नेतृत्ववर्गसँग या सामाजिक क्षेत्रसँग आबद्ध व्यक्तित्वसँग हामी कुराकानी गर्दै आएका छौँ र यो कुराकानीले त्यो विषयलाई अगाडि बढाउन र सँगै एउटा न एउटा निष्कर्ष दिन महत्त्वपूर्ण भूमिका रहोस् भन्ने हामी चाहन्छौँ आज हामीसँग विशेष गरी लुम्बिनी साना तथा मझौला ढुवानी व्यवसायी सङ्घका अध्यक्ष आदरणीय लक्ष्मण छेत्री हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु लक्ष्मणजीलाई स्वागत छ धन्यवाद खेमराजी के छ तपाईँहरू यो साना तथा मझौला ढुवानी व्यवसायी भनेर गठन गर्नुभएको छ हजुर अहिले व्यवसायको अवस्था र सँगै त्यो सञ्चालन गरेर चलाउने चालकको अवस्था कस्तो छ अहिले व्यवसायको अवस्था त अहिले राज्यले हामीलाई अलिकति यो सेन्डिकेटको एउटा बिल्ला भिराएर हामीलाई अलिकति त्रासमा र संस्था रहने हो कि नरहने हो संस्था नवीकरण नगर्ने जस्तो एउटा निर्णय गरिसकेको हुनाले व्यवसायको चाहिँ नि हाम्रो अलिकति अवस्था नाजुकै छ र चालकहरूको चाहिँ नि राम्रै छ महिनाको हाम्रो चालकहरूले 15-20 हजार रुपियाँ कमाइराखेका छन् मिनिमम पनि त्यति पैसा बुझिराखेका हुन्छन् हामीसित एउटा उहाँहरूले चालकहरूको हकमा मजदुरहरूको हकमा चाहिँ नि राम्रै छ हामी हाम्रो क्षेत्रका चालकहरूको चाहिँ मैले बुझ्न खोजेको कुरा के हो भने सिन्डिकेट राज्यले हटाउँदाखेरि हजुर आम ग्राहक आम उपभोक्ता जो छन् हजुर अथवा जसले त्यो उपयोग गर्छ हजुर तिनीहरूको लागि त फाइदा छ र सँगै तपाईँहरू संस्था चलाउने जसले नेतृत्व गर्नुहुन्छ त्यसका लागि कहाँनिर बेफाइदा भयो सिन्डिकेट हट्दै गर्दाखेरि उपभोक्तालाई फाइदा छ यहाँले भन्नुभयो त्यो फाइदा म देख्दिनँ किन छैन भने एउटा व्यवस्थापन गरेर हामी हाम्रा सवारी साधनहरू हामी सञ्चालन गरिरहेका छौँ र त्यही व्यवस्थापनमा उपभोक्ताले युज गरिरहेका हुनुहुन्छ सिस्टमले एउटा गाडी उहाँहरूले पाइराख्नु भएको छ र एउटा उहाँहरूले भनेको भाडामा हाम्रो सानो गाडीमा चाहिँ नि आलोपालो प्रणाली पनि छैन र यतिखेर यो गाडी जाने अर्कोतिर अर्को गाडी जाने छैन प्रतिस्पर्धा खुल्ला छ जसको जोसित सम्पर्क छ त्यो हिसाबले हिँड्ने हो आफ्नो भाडा लिने हो मिनिमम चलन चल्ती अनुसार हामी भाडा लिन्छौँ त्यो कारणले गर्दाखेरि अहिलेको जुन राज्यले ल्याएको नीति छ जुन त्यसमा चाहिँ नि हामी अलि टाढै छौँ यातायात त हो हामी पनि होइन तर त्योभन्दा अलिकति टाढा छौँ र अहिले ल्याएको नीतिबाट उपभोक्ता अलिकति मारमा पर्नुहुन्छ राज्य ल्याएको उसमा चाहिँ कसरी पर्नुहुन्छ भने हाम्रो साना गाडीहरूलाई 6 जिल्ला लुम्बिनी अञ्चलको 6 जिल्लाको थाई पर्मिट दिएको अवस्था थियो भने अहिलेको नयाँ जुन नीति राज्यले लिएर आयो त्यसमा 2 जिल्ला मात्रै हामीलाई दिएको छ रूपन्देही जिल्ला या पाल्पा पाल्पा लियो भने नवलप्रासी पाउँदैनौँ नवलप्रासी लियो भने पाल्पा पाउँदैनौँ हामी पाल्पाको एउटा फ्रिज लिएर दोभान जाँदै गर्दाखेरि अहिलेको अवस्थामा हामीले 500 लान सक्छौँ भने अब हामी पटक्कै काट्दा जाँदाखेरि 200 रुपियाँ हामी पटक्कै काट्दाखेरि त्यो त उपभोक्तालाई मार पर्ने हो त्यो हामीले त व्यवसायले दिन सक्दैनौँ पहिला हामीले 500 सबै 6 जिल्लाको 4 महिनामा हामीले रोड पर्मिट राज्यलाई कर तिरेर हामीले सञ्चालन गरिरहेको थियौँ अहिले आएर 2 जिल्लाको मात्रै हामीलाई दिएको छ त्यसले गर्दाखेरि त्यो मार चाहिँ उपभोक्तालाई पर्ने हो त्यस पछिल्लो समयमा यति जन्मे सङ्घ संस्थाहरू हेर्नुहोस् हजुर 2-4 जनाले व्यवसाय चलायो भने त्यसको छुट्टै व्यावसायिक सङ्गठन भनेर जन्मे हुन्छ यो बर्सातमा च्याउ जति त्योभन्दा बढी जस्तो देखिन्छ यसले पनि त समस्या पारेको छ नि त हाम्रो यातायात क्षेत्रमा उपयुक्त हो यो होइन त्यो उपयुक्त त होइन त्यो हो हाम्रो यातायात क्षेत्रमा चाहिँ त्यस्तो छैन जुन पूर्व भेगमा पूर्वतिर छ हाम्रो पश्चिमतिर हाम्रो विशेष गरी यो प्रदेश नम्बर 5 यो बुटवलमा प्रदेश नम्बर 5 राजधानी बुटवलमा चाहिँ नि बसको पेसेन्जरतिरको केही तपाईँको केही सङ्ख्यामा समिति र हाम्रो ढुवानीतिरको केही सङ्ख्यामा समिति छ त्यसरी एकदम च्याउ उम्रे गरेर खोल्ने चाहिँ त्यस्तो हाम्रो यातायात क्षेत्रमा चाहिँ छैन के छ यो सिन्डिकेटको खारेजीसँगै तपाईँहरू संस्था पनि त नरहने भयो नि त अब हो त्यो त नवीकरण नगर्नु भनेको अब नियम सम्बद्ध असारमा शान्त हो त्यसलाई असोजसम्म सरकारले टाइम दिएको हुन्छ नवीकरण नगर्नु भनेको संस्था नरहनु जो एकदम तपाईँले भन्ने कुरा एकदम ठिक हो तर 2034 अन्तर्गत दर्ता भएको हाम्रो सङ्घ संस्थाहरू सरकारले त्यो हाम्रो सङ्घ संस्था खारेज गर्नलाई त्यो हाम्रो सङ्घ संस्था नरहनलाई त्यो बुझै खारेज गर्नुपर्छ त्यो एनै खारेज गर्नुपर्छ
होइन भने हामी अदालतसम्म जान हामी सक्ने हाम्रो अवस्था छ त्यो बुद्धालाई टेकेर तयारी पनि छ तयारी पनि छ हाम्रो एकदम तयारी पनि छ केन्द्रमा पनि हाम्रो कुराहरू लबिङहरू भइरहेको छ र स्थानीय स्तरमा के वास्तवमा लक्ष्मणजी जति पनि संघ संस्थाहरू चाहे त्यो यातायातकै नाममा खुलुन् चाहे अन्य कुरामा खुलुन् सबै राजनीतिक छत्र छायाभित्र मौलाएका छन् हुर्केका छन् त्यो त यसले गर्दा मजदुरहरू आन्दोलित बनिदिने राजनीतिक छत्र छायाभित्र र व्यवसायहरू आन्दोलित बनिदिने त्यो पनि राजनीतिक रूपमा दादागिरी देखाएर यस्तो विषम परिस्थिति सृजना हुँदा त यसलाई साम्य पार्न गाह्रो भयो नि त फेरि मैले राजनीति उ त छ हुँदै हुँदैन भन्न सक्दैन हुन्छ होला होइन तर हाम्रो जुन संस्था छ लुम्बिनी शान्ति तथा मजुला ढुवानी व्यवसाय सङ्घ 2070 सालमा स्थापना भएको संस्था र आज आएर 2075 सालमा रहँदै गर्दाखेरि त्यस्तो राजनीति उचाइ नि हामीले अप्नाएर राजनीति उसमा चाहिँ नि गरेर त्यो संस्थालाई हामीले अगाडि बढाएको छैनौँ विशुद्ध व्यवसायको संस्था भनेर हामी पनि जति पनि कार्यक्षमता हामी बढी छौँ हामी सबै त्यसलाई पनि हामीले एकदम राजनीतिबाट टाढा बसेर है यो संस्था हामीले चलाउनुपर्छ है भनेर हामी त्यसरी चलाइरहेका छौँ अरू सङ्घ संस्थामा हुन्छ होला र राजनीति लगिङबाट त्यहाँ उम्मेदवारी हुन्छ राजनीति उसबाट त्यहाँ प्रचार प्रचार हुन्छ नहुने होइन यहाँले भन्ने कुरा एकदम सही हो नेपालमा त्यही जो मौलाएको छ हाम्रो संस्थामा त्यो अहिलेसम्म भएको छैन म हुँदासम्म त्यसलाई म हुनु पनि दिँदैन के छ तपाईँहरू ओभरलोडिङ पनि गर्नुहुन्छ भन्ने खालको आरोप छ कि छ जस्तो गाडीको प्रकृति छ हजुर त्यो प्रकृति अनुसार जे जति सामग्रीहरू ओभर दोहोर गराउनु पर्ने हो त्यो नभएर बढी ओभरलोडिङमा तपाईँहरू जोड दिनुहुन्छ बढी मुनाफा लिने उद्देश्यले भन्ने खालको चर्चा छ छ यस्तो किन गरिन्छ यस्तो छ अब हामीले ट्रकलाई ठुलो ट्रकलाई जाने 10 टन 16 टन 24 टन यस्तो इङ्कित गरेर टनै खोलाएर बिलबुकमा दिएको छ उनीहरूलाई त्यो ढुवानी गर्न सजिलो पनि छ र उनीहरूको त्यो कति चक्के गाडी हो त्यो चक्के अनुसार उनीहरूले चाहिँ नि माल ढुवानी गरिरहेका छन् उनीहरूलाई सिमेन्ट बोक्दा छड बोक्दा एक्युरेट उनीहरूको वजन आउँछ हाम्रो चाहिँ लोकल ट्रान्सपोर्टेसन हाम्रो एकदम विशुद्ध लोकल ट्रान्सपोर्टेसन भएको हुनाले कहिलेकाहीँ अब मार्बल टाइल बोक्नुपर्ने हुन्छ 1-2 किलो 1-2 किलो तलमाथि हुन्छ किन हामीले गाडी त्यो मार्बल एक्ज्याक्टली हामीले वजन निकाल्न सक्दैनौँ मार्बलको टालको हामीले वजन निकाल्न सक्दैनौँ स्क्वायर फिटमा आउँछ कतै बढी हुन्छ काटेको कतै आधा भएको हुन्छ त्यसले गर्दाखेरि हामीले निकाल्न सक्दैन कहिलेकाहीँ 2-4 क्विन्टल तलमाथि बिलबुकमा लेख्यो भन्दा तलमाथि हुन्छ र हामीले कहिलेकाहीँ त्यो हाइटभन्दा पनि माथि हाल्नुपर्ने स्थिति हुन्छ किनभने दराज 6 फुटको दराज हुन्छ हाम्रो गाडीको हाइट 5 फुट हुन्छ त्यो 6 फुटतिर सुतारलाई पनि स्क्र्याच हुन्छ हामीले कसैले तपाईँले लिएको सामान त हामीले सुरक्षित तपाईँको घरसम्म पुऱ्याउनु पऱ्यो नि त्यसलाई स्क्र्याचले तपाईँले हालेको लगानीको चाहिँ हामीले त्यसलाई ड्यामेज गराएर स्क्र्याच गराएर तपाईँको घरसम्म पुऱ्यायो भने त हाम्रो संस्था र हाम्रो व्यवसायप्रति त नकारात्मक असर जान्छ नि त एउटा संस्थामा भएको सामग्री लिएर जाने सवालमा पनि त ट्राफिक नियम हुँदैन हुन्छ त्यसलाई फलोअप त यहाँले गर्नु पऱ्यो नि त होइन फलोअप गर्दा गर्दै पनि कुनै कुनै बेलामा व्यवहारिक पक्ष नै हेर्नु पनि हुँदो रहेछ खेमराजी मैले भर्खर यहाँलाई भने दराजको उदाहरण दिएँ नि कि हामीले दराज 5 फुटभन्दा ठुलो नगराउनु भन्नु पऱ्यो फर्निचर व्यवसायहरूलाई होइन कि जाने 6 फुट जाने अब व्यवहारिक हिसाबमा लोकल ट्रान्सपोर्टेसनमा त यहाँका ट्राफिकहरूले पनि त्यसलाई त छुट दिनु पऱ्यो कहिलेकाहीँ त ट्राफिक सरहरूकै उहाँहरूकै हामीले दराज बोकेर उहाँहरूकै कार्यालयमा जानुपर्ने हुन्छ त्यो अवस्थामा उहाँहरूले के गर्ने त मैले यहाँनिर क्वेसन गर्छु जस्तै यहाँनिर जति साधनहरू आवश्यकता हो हजुर त्योभन्दा बढी साधन थुपार्ने परिपाटी छ यसलाई रोक्न किन सकिँदैन यसमा राज्यको ध्यान जानुपर्ने हो कति आवश्यक हो त राज्यले एउटा नीति नियम बनाएर राज्यले एउटा संयन्त्र खडा गरेर कति आवश्यक त बुटोलमा कति आवश्यक हो सानो गाडी ट्रक कति आवश्यक हो बस कति आवश्यक हो त भनेर एउटा आवश्यक सङ्ख्या इङ्कित गरेर राज्यले दियो भने त्यही अनुसार हामी चल्न सक्छौँ हामीले त्यो माग गरेकै छौँ यो सङ्ख्या बढी भयो यसलाई रोक्नुपर्छ है त्यो भयो भने त तपाईँको गाडी सीमित हुन्छ सीमित व्यवसाय लगानी हुन्छ त्यही गाडी विस्थापित हुन्छ अर्को स्थापित हुन्छ त्यसरी लगानीको पनि हाम्रो प्रतिफल आउँछ राज्यको ध्यान पुग्नु पऱ्यो भन्ने एकदम एकदम त्यसमा चाहिँ राज्यको ध्यान दिनुपर्ने जरुरी छ पुग्नु पनि जरुरी छ के छ तपाईँहरू जस्तै यहाँले भन्नुभयो पाल्पा र रूपन्देहीलाई मात्र हामीले सामान ओसार पसार गर्न पाउने भन्ने छ भन्नु अहिले हजुर अहिले त्यो अन्यत्र जाँदाखेरि के हुन्छ तपाईँहरू खास अन्यत्र जाँदाखेरि अहिले हाम्रो पटक्कै काटेर यातायात व्यवस्था कार्यालय बुटोलबाट पटक्कै अस्थायी रुट पर्मिट लिएर हामी जानुपर्ने अवस्था छ योभन्दा पहिला 2 महिना अगाडि लुम्बिनी अञ्चलको 6 जिल्ला हामीलाई थाई पर्मिट दिन्थ्यो भने अहिले आएर जम्मा 2 जिल्लाको मात्रै दिएको छ अहिले जस्तै तपाईँ यो लुम्बिनी साना तथा मजौला ढुवानी व्यवसाय सङ्घको अध्यक्ष भइरहँदा हजुर यहाँहरू केवल व्यवसायिक हितको निम्ति मात्र काम गर्नु भएको छ या
समाजको लागि पनि के रचनात्मक काम गर्नुभएको छ? एकदम म त सामाजिक एकदम सामाजिक काम गर्न परेपछि म त यो संस्थामा आउनु भन्दा पनि म हरेक क्षेत्रमा म जान्छु, त्यहाँ मैले कुनै न कुनै सामाजिक काम गरेर एउटा छाप बनाएर छोडेको हुन्छु। हाम्रो यो संस्थामा नि 2070 सालमा हामी गइसकेपछि मेन उद्देश्य हाम्रो संस्थाको भनेको ट्राफिक जनचेतना, त्यसलाई हामीले एक नम्बरमा राखेर दुर्घटना न्यूनीकरण एक नम्बरमा राखेर दोस्रो नम्बरमा हामीले रक्तदानलाई, म एउटा डोनर पनि हो, म रेगुलर डोनर पनि हो, 45-46 रक्तदान गरिसकेको छु। म एउटा संस्था यो ब्लड सम्बन्धीको संस्थाको म सल्लाहकारमा पनि छु होइन, र सामाजिक सङ्घ संस्था गर्दा एक नम्बर हामीले ट्राफिक जनचेतना, दोस्रो नम्बरमा रक्तदानलाई राखेर अरू अन्यत्र हामीले सामाजिक उसमा चाहिँ नि हाम्रो सङ्घ हाम्रो संस्थाले जस्तो दैविक प्रकोप नेपालमा हुँदाखेरि बाढी पीडित भयो, भूकम्प भयो, त्यसपछि आगलागी भयो, त्यसपछि हामीले पारि महिना बगरमा रहेको सिद्धबाबा वृद्ध आश्रमका त्यहाँका आमा बुवाहरूलाई हामीले एउटा नौलो गरौँ अनौठो गरौँ भनेर खाद्यान्न दिने, त्यहाँ लत्ता कपडा दिने, त्यसपछि त्यहाँ लगाएर खुवाउने धेरैजनाले गर्नुहुन्छ। हामीले साउन महिनाको गएको साउन महिनामा तीर्थ लैजाउँ भनेर यहाँबाट त्रिवेणी उहाँहरूलाई घुमाउन हाम्रो पहलमा मेरो पहलमा जाने हाम्रो सबै संस्थाका उपाध्यक्ष महासचिव लगायत सदस्य साथीहरूले दुईवटा गाडी रिजर्भ गरेर हाम्रो मिनाजी पनि जानुभएको थियो, पत्रकार मिना ढकाललाई पनि हामीले लिएर गएर यहाँबाट त्रिवेणी लिएर गएर त्रिवेणी उहाँहरूलाई त्यहाँ नुहाउने स्नान गर्ने कार्यक्रम गरेर त्यहाँबाट जल लिएर हामी परवा गएर त्यो जल चढाएर परवा परमेश्वर उसमा धामा चढाएर उहाँहरूलाई ल्याएर हामी त्यहाँ छोडेको। यस्ता यस्ता हामी सामाजिक कामहरू हामी एकदम गर्छौँ क्यामराजी। नेपाल यस्तो भइसक्यो कि लक्ष्मणजी, हरेक ठाउँमा व्यवसायी होस् या ग्राहकले कर तिर्नुपर्छ कि? हजुर, यता समितिको नाममा केही न केही बुझाउने, हजुर, उता नगरपालिका बुझाउने, उता यातायातलाई बुझाउने, वाक्क दिक्क गाक्क भइसकेको छ। यसमा के छ तपाईँको गुनासो? एकदम एकदम अहिले राज्यले होइन, राज्यले त कर उठाउने जो हो, राज्यले व्यापार गर्ने, राज्यले कर उठाउने, राज्य विवेकशील हुने हो, राज्यले कर उठाउने, तर कुन क्षेत्रमा कसरी कर उठाउने भने राज्यले एउटा नीति नियम ल्याउनुपर्छ। मैले अरू क्षेत्रको भन्दा पनि हाम्रो क्षेत्रको म बोल्दै गर्दाखेरि, यातायात व्यवसाय क्षेत्रको बोल्दै गर्दाखेरि, हामीले कर सवारी कर, अरू व्यवसायले कर एक वर्ष त्यो व्यवसाय गरिसकेपछि अर्को वर्ष उहाँहरूले कर बुझाउनु छ भने हामीले अग्रिम कर बुझाउँछौँ। यातायात व्यवसाय कर सवारी कर हामीले चाहिँ यातायात व्यवस्था कार्यालय बुटवलमा अग्रिम कर हामीले अहिले 75 चल्दैछ, हामीले 75 कर बुझाइसकेका छौँ। अब असारपछि हामी नयाँ गाडी लिएर गयौँ भने साउन 1 गते गयो भने हामी 75-76 कर बुझाउँछौँ। त्यहाँ कर नबुझाएपछि त्यहाँ गाडी दर्ता हुँदैन। र अरू तपाईँको त्यहाँ बुझाइसकेपछि विभिन्न त्यो ढाँटोहरूमा विभिन्न त्यो जीविसाको नाम लिएर, नगरपालिकाको नाम लिएर, विभिन्न ठेक्का पट्टाको नाम लिएर हामीसित धेरै पैसाहरू उठाउने गरिएछ। त्यसमा हाम्रा व्यवसायहरू पीडित छौँ, हामी पनि पीडित छौँ, त्यसको लागि हामीले चाहिँ आवाज उठाइरहेछौँ। यसरी कर जस्तो तिरतमाबाट कुनै गाउँपालिका के अरेबाट गाडी निस्किँदै गर्दा गाउँपालिका कर तिर्छ, फेरि अर्को गाउँपालिका कर तिर्छ, 2-3 गाउँपालिका क्रस गरेर तिरतमा नगरपालिका आउँछ, फेरि त्यहाँ पनि कर तिर्ने बाध्य हुन्छ। एक ठाउँमा कर तिरिसकेपछि दोस्रो ठाउँमा कर नतिर्नु पर्ने भन्ने हाम्रो मान्यता हो, त्यो हाम्रो कुरा पनि भइरहेको छ। जब एक ठाउँमा तिरेपछि दोस्रो ठाउँमा किन तिर्नु पऱ्यो? एउटै प्रकृति एउटै सामानको कर। जस्तै यहाँको बाटाघाटाको उताप चढावको कारणले गर्दाखेरि वर्षनी एक्सिडेन्ट दुर्घटना हुने हजुर र हुन सक्ने सम्भाव्यता छ हजुर। यहाँहरू आफ्ना चालकलाई सम्बन्धित गाडी धनीलाई कतिको सचेतना जगाउने काम गर्नुहुन्छ? गर्छौँ, मैले अघि नै भनिसकेँ, ट्राफिक जनचेतना हामीले चालकहरूलाई बेला बेलामा ट्राफिकदेखि लिएर हामीले यो ट्राफिक सम्बन्धी ज्ञान ल्याएका साथीहरूलाई बोलाएर हामीले हाम्रो चालकहरूलाई हाम्रो व्यवसायहरूलाई हामीले प्रशिक्षण कार्यक्रमहरू चालकलाई एकचोटि र हाम्रो व्यवसायहरूलाई एकचोटि अलग अलग एउटै उसमा हामीले हुलमा राख्दैनौँ, अलग अलग गरेर हामीले चाहिँ नि उहाँहरूलाई प्रशिक्षण दिने कामहरू गरिरहेका छौँ। जस्तै एउटा व्यवसायले गाडी खरिद गर्छ हजुर, स्वयं आफै चालक नहुन सक्छ हजुर हजुर होइन, त्यसलाई आफ्नो व्यवसायलाई सस्टेन्स गर्न अगाडि बढाउनको लागि के कस्ता चुनौतीहरू छन्? चुनौती त अब गाडी हामीले खरिद गरिसके सबभन्दा त त्यसलाई सञ्चालन गर्न हामीलाई चालकै आवश्यकता हो। हाम्रो गाडीमा सहचालक हुँदैन, किनकि जम्मा 2 सिट हुन्छ। अब कहिलेकाहीँ तपाईँको सहचालक राखेपछि अब त्यो लगेज हामीले सामान बोक्दाखेरि अब त्यो सामानवालाहरू पनि हुनु बस्ने गर्दाखेरि पछाडि बस्न नमिल्ने भएको हुनाले हाम्रोमा सहचालक हुँदैन। त्यसमा चाहिँ सबभन्दा हाम्रो चालकको आवश्यकता, राज्यले लाइसेन्सलाई पनि ढिलासुस्ती गरेछ, अनलाइन सिस्टम गरेछ, अनलाइन गऱ्यो भने 24 घन्टा खोलिदिनुहोस् न, कतिखेर खोल्छ थाहा हुँदैन, अनलाइन गर्छ राति 12 बजे खोलिदिन्छ, अनि त्यो घरमा बस्ने उसलाई थाहा हुँदैन, 24 घन्टा अनलाइन खोलिदिउँछ राज्यले, हाम्रो माग त्यो हो। त्यसपछि प्रशस्त चालकहरू यहाँ तयार छन्, तर लाइसेन्स नभएको कारणले गर्दाखेरि उहाँहरू बिचराहरू गाडी चलाउन नसक्ने अवस्थामा हुनुहुन्छ। अलिकति गुनासो आउँछ कि ट्राफिकबाट हजुर, सवारी चालकहरू मादक पदार्थ सेवन गरेर चलाइदिने हुन्छ अनि दुर्घटना निम्तिने
सम्बन्धित ठाउँमा सामग्रीहरु जुन समयमा ढुवानी परेर गर्नुपर्ने हो त्यो ठट्टो समयमा नपुर्याउने हो यी यावत समस्याहरु अहिले पनि छन् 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 तपाईको समितिले यसलाई रोक्नका निम्ति के कस्तो भूमिका खेल्दै छ अहिले हामीले एउटा यो जुन मादक पदार्थको कुरा ल्याउनु भयो चालकहरुले हुन्छ सबैमा एक दुई जना खराब निस्किन्छन् ननिस्किने तपाईले भन्ने कुरा एकदम सत्यता हो त्यसमा हामीले एउटा जीपीएस हामीले एउटा हामीले जडान गर्दै छौ हामीले दुई चारवटा गाडीमा हालेर पनि हामीले त्यो हेरिसकेका छौँ त्यो जिपिएसबाट हामीले यो मादक पदार्थ सेवन गरेर स्ट्रिङमा बसेपछि गाडी स्टार्ट नहुने एउटा सिस्टम छ एउटा सेन्सर छ त्यो सेन्सर लगाइसकेपछि त्यो मादक पदार्थ सेवन गरेको ड्राइभर या चालक गरेर स्ट्रिङमा बसेर चाम्पी अन गर्न खोज्दाखेरि त्यो इन्जेक्सनले त्यो चाम्पीले काम नगर्ने अवस्थाको त्यो हामीले एउटा सफ्टवेयर जडान गर्दैछौँ हाम्रो सबै व्यवसायहरू हामीले बोलाएर अब यो अहिलेको स्थितिपछि यो असारपछि के आउँछ साउनपछि के आउँछ अब हाम्रो समितिप्रति हेर्ने सरकारको दृष्टिकोण त्यसपछि हामीले यसलाई एकदम छिटो सबभन्दा तपाईँले राखेको छ हरेक कुराहरू आर्थिक वर्ष प्रारम्भ भएसँगै त्यसलाई अगाडि लैजाने भनेर तपाईँ थाँतिराख्नु भएको छ हजुर अब हाम्रो समिति रहने कि नरहने हामी अगाडि बढ्न सक्ने कि नसक्ने यो खालको चिन्ताले एउटा खग्रास बनाइसकेको होइन एकदमै होइन समिति त रहन्छ व्यवस्थापन त गर्नु पऱ्यो भोलि प्रणाली आएर प्रणाली आएमै राम्रो व्यवस्थापन हुने राम्रोसित सञ्चालन हुने उपभोक्ताले राम्रो बस चढ्न पाउने राम्रोसित ट्रान्सपोर्टेसन गर्न पाउने भन्ने होइन खेमराजी होइन प्रणालीका गाडीहरू हामी पहिला बुटवलमा नदेखेका पनि हौ 1% भन्सारम लिएर आएर पाल्पा भएर भनेर तपाईँको यहाँ बुटवलमा ट्याक्सी पनि चल्यो हो त्यो ट्याक्सी कहाँ गए त खै त प्रणालीमा चलेकै हो त कहाँ गयो त अहिले त हरा बिलै यतिनीहरू त दर्शन प्रणाली भनेर त बस चलेकै हो बुटवलबाट नेपाल यातायात प्रणाली भनेर बुटवलबाट बस चलेकै हुन् के देख्नुहुन्छ तपाईँ वास्तवमा एकजना व्यवसायीको नेतृत्व गर्ने व्यक्ति भए पनि देशको राजनीतिसँग हजुर केही न केही तपाईँ टच हुनुभएको छैनु भएको छ छु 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 जुन ढङ्गबाट यो संरचना अहिले मुलुकमा चलिरहेको छ हजुर हजुर कतिको फाइदा छ व्यवसायहरूलाई चाहे त्यो प्रदेशको कुरा गरौँ चाहे सङ्घीय कुरा गरौँ चाहे स्थानीय तहको कुरा गरौँ फाइदा त अब हाम्रो क्षेत्रमा व्यवसाय क्षेत्रमा हाम्रो यातायात क्षेत्रमा अहिलेको जुन राजनीतिक परिवेशमा तपाईँले जुन क्वेसन कुरा राख्नुभयो अब अहिले सङ्घीयता आइसकेपछि तपाईँको तिन तहको चुनाव भयो तिन तहको चुनाव भइसकेपछि हामीलाई पनि यातायात क्षेत्रलाई पनि कुनै न कुनै तरिकाबाट कर उठाउने त्यो त फाइदा भएन त्यो त बेफाइदा भयो कर तिर्नुपर्दाखेरि त र तपाईँको अब साउन 1 गतेदेखि हाम्रो यातायात कर पनि अहिले केन्द्रको विभागबाट केन्द्रको सरकारमा अहिले त्यो राशि जम्मा भइरहेको उस अवस्थामा अब साउन 1 गतेदेखि प्रदेशिक उसमा जाने भन्ने हामीले सुन्नमा आएको छ प्रदेशले हेरिसकेपछि यसमा चाहिने अब के प्रदेश सरकारले नयाँ योजना के ल्याउला के नीति ल्याउला त्यसमा चाहिने थाहा हुने कुरा हो खेमराज के छ आगामी सोच के राख्नु भएको छ तपाईँ जुन समितिको अध्यक्ष भएर काम गरिरहँदा के कस्ता चुनौतीहरू छन् चुनौती धेरै छन् अब सबभन्दा पहिला त हामीले दुर्घटना न्यूनीकरण कसरी गर्ने र हाम्रो व्यवसायहरूले लगानी गरेको लगानीलाई कसरी सुरक्षित राख्ने मेरो हाम्रो पोइन्ट दुईवटा पोइन्ट यो हो र अलिकति हाम्रो सानो गाडीमा चाहिँ अलिक हाम्रो यो ट्रान्सपोर्टेसन लोकल ट्रान्सपोर्टेसन भएको हुनाले सानो गाडीमा अलिकति समस्या छ यहाँनिर अघि निम्ति यहाँले उठान गर्नुभयो ओभरलोड र अलिकति भब्बड यसलाई चाहिँ कसरी हाम्रो लोकल उसमा चाहिँ अब कोअर्डिनेसन गरेर यहाँका स्थानीय सङ्घ संस्था यहाँका सरकारवाला निकायहरू ट्राफिक यातायात व्यवस्था कार्यालयसित यहाँका उद्योग वाणिज्य सङ्घसित उद्योगहरू सङ्घहरूसित बसेर यसलाई कसरी ढुवानी गर्ने कसरी ट्रान्सपोर्टेसन गर्ने लोकल हामीले भाडा कसरी अब राज्यले हाम्रो भाडा हाम्रो सानो गाडीको भाडा अहिलेसम्म तोकेको छैन किनकि यस्तो खाले संस्था नेपालकै नमुना एउटा संस्था भएको हुनाले सायद नेपालमा एउटा मात्रै यो संस्था होला मेरो बुझाएँ मेरो मनोमानित ढङ्गबाट भाडा लिन पाउने अधिकार यहाँलाई छुट छ होइन मनोमानित हिसाबले हामीले लिएको पनि छैन फेरि लिएको पनि छैन त्यसरी हामीले एकदम तपाईँले मार्केट बुझ्न सक्नुहुन्छ त्यसरी हामीले लिएको पनि छैन एकदम उपभोक्ताहरूलाई हामीले सन्तुष्टै पारेर हामी भाडा लिएका छौँ करिब हामी अन्त्यमा छौँ हजुर तपाईँ लुम्बिनी साना तथा मझौला झुवानी व्यवसाय सङ्घको अध्यक्ष पनि हो हजुर स्वयं आफै एकजना व्यवसायी पनि हो एकदम जसले यति बेला बुद्ध छाउँदा टेलिभिजन हेर्नु भएको छ हजुर यो समितिभित्र रहेर यो क्षेत्रमा रहेर हामीले पनि गाडी राख्न पाए हुन्थ्यो भन्ने कतिपयको चाहना छ कतिपयलाई यस्ता गाडी चलाउने रहर पनि छ तपाईँ एउटा जिम्मेवार नागरिकको हिसाबले के भन्न चाहनुहुन्छ गाडी राख्न चाहने मैले व्यवसायहरूलाई चाहिने आउनुहोस्
पहिला बुझ्नुस् हैन लगानी गरेर तपाईको लगानीको प्रतिफल आउँछ आउँदैन र तपाईले जुन क्षेत्रमा लगानी गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईले समय दिन सक्नुहुन्छ सक्नुहुन्न लगानी गरे भन्दैमा त्यसको प्रतिफल आइहाल्ने हैन खेमराज जी लगानी गरेर त्यो लगानीलाई चाहिँ हामीले त्यसको पछाडि दौडिन पर्छ त्यसको हामीले रेखदेख गर्न सक्नु पर्छ त्यसको प्रतिफल आउने हो एउटा कुरा दोस्रो कुरा म पनि यो क्षेत्रमा बसेर म पनि यो सवारी साधन चलाउँछु गर्छु भन्ने हाम्रा सवारी मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो चाहिँ यातायात हाम्रो लुम्बिनी शान्त तथा मजुला ढुवानी व्यवसाय सङ्घको कार्यालयमा सम्पर्क गर्न म लगाउँछु हाम्रो पुरानो बसपा तरकारी लुम्बिनी फलफुल तथा तरकारी उसको अगाडि हाम्रो अफिस छ उहाँनिर आएर त्यहाँ अफिसमा आएर उहाँहरूले सम्पर्क गर्नुभयो भने हाम्रो त्यहाँबाट हामीले त्यो गाडी चालकहरूलाई चाहिँ हामी गाडी व्यवस्था गर्न र हाम्रो लगानी गरेर आफ्नो दुई पैसा कमाउँछु भनेर कोही लगानी गर्न इच्छुक हुनुहुन्छ भने पनि आएर त्यहाँ बुझ्दाखेरि हामीले त्यहाँ उहाँहरूलाई चाहिँ सबै कुराहरू भन्न सक्छौँ बुझाउन सक्छौँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो वास्तवमा व्यवसायमा व्यस्त पनि हुनुहुन्छ हो एकदम एउटा थुप्रै व्यवसायको साथ र हातका साथ अगाडि बढ्नु भएको छ जुन क्षेत्रमा हुनुहुन्छ सफल हुनुहुन्छ यसलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले यो साना तथा मजौला ढुवानी व्यवसायको अवस्था कस्तो छ र सँगै अब आगामी सोच के छ यी विविध सन्दर्भमा कुराकानी गऱ्यौँ आज हामीसँग लुम्बिनी साना तथा मजौला ढुवानी व्यवसाय सङ्घका अध्यक्ष लक्ष्मण छेत्री र उहाँसँग यो कुराकानीसँगै यो प्रस्तुतिबाट यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार